दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संघीय निजामती सेवा ऐन चाँडै जारी गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र भइरहेको एमाले उपाध्यक्ष नेङवाङको आरोप। वैशाख 30 गतेको चुनावका बारेमा शंका गर्नै नपर्ने कांग्रेस महामन्त्रीको भनाई। भित्र खेलोफड्कोहरू भइरहेको छ, किन केही साथीहरू जनतामा जान डराउँछ? यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराउँछ। आन्तरिक हवाई उडानको भाडा बढ्यो, भोलिदेखि लागू हुने। पोखरा जनकपुर हवाई उडान सुरु। गण्डकी र मध्य प्रदेश बीच सहकार्य गरेर पर्यटन प्रवर्धन गर्न सकिने मुख्यमन्त्री पोखरेलको विश्वास। पछिल्लो 24 घण्टामा 91 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। ज्यान गुमाउनेको संख्या 0। रुसले अस्थायी युद्ध विराम पालना नगरेपछि युक्रेनबाट सर्वसाधारणको उद्धार रोकियो। बम बारीका बीच सर्वसाधारणको उद्धार सम्भव नभएको युक्रेनको भनाई। र खप्तड गोल्ड कप फुटबलमा हिमालयन शेर्पाले जनजागृति क्लबलाई हरायो। अस्ट्रेलियासँगको पहिलो टेस्टको पहिलो पारीमा पाकिस्तानले 476 रन बनायो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री शेरबहादुर देउबाले संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल निजामती कर्मचारी युनियनको महाधिवेशन उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउबाले कर्मचारी समायोजनको क्रममा देखिएको समस्या समाधान गर्न पनि सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले नागरिकमा सहज ढङ्गले सेवा प्रवाहको काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री देउबाले राजनीतिक आस्थाका आधारमा सेवा प्रवाह गर्न नहुनेतर्फ पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। नागरिकको सेवकको रूपमा कर्मचारीहरूले काम गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउबाले कर्मचारीहरू नागरिकको निरन्तर सम्पर्कमा रहने हुनाले उनीहरूले आफ्नो छविलाई स्वच्छ बनाइराख्नुपर्ने पनि बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको चुनाव तोकिएको समयमै हुने बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा महामन्त्री थापाले संविधान तथा ऐन कानून अनुसार स्थानीय तहको चुनाव वैशाख 30 भन्दा पर लैजान नमिल्ने भन्दै तोकिएको मितिमै चुनाव हुने बताउनुभयो। महामन्त्री थापाले आम चुनाव भने मंसिर भन्दा अगाडि नै हुन सक्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा अवरोध गरिरहेमा आम चुनाव बारे सोच्नुपर्ने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले सत्तारूढ दलहरू स्थानीय तहको चुनाव पछि झकेल्ने खेलमा लागि परेको आरोप लगाउनु भएको छ। उहाँले विगतमा पनि चुनावमा जाने भन्दा डराएका केही नेताहरूले तोकिएको स्थानीय तहको चुनाव पनि पछि सार्ने खेल गरिरहेको बताउनु भएको हो। काठमाडौँमा भएको कार्यक्रममा उहाँले आफ्नो पार्टीको जोडबलमा घोषणा गरिएको स्थानीय तहको चुनाव पनि सत्तारूढ दलहरूले सार्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ, तर अहिले पनि भित्र खेलोफड्कोहरू भइरहेको छ, किन केही साथीहरू जनतामा जान डराउँछ? तर नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने आजै काठमाडौँमा भएको एक कार्यक्रममा एमालेले आरोप लगाए जस्तो सरकारले चुनाव नसार्ने र स्थानीय तहको चुनाव तोकिएकै समयमा सम्पन्न हुने दावी गर्नुभयो। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराउँछ र आम चुनाव मंसिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। यसैबीच नेपाली कांग्रेस चितवनको सभापतिमा राजेश्वर खनाल विजयी हुनुभएको छ। पहिलो चरणको चुनावमा दोस्रो मत प्राप्त गर्ने मिलनबाबु श्रेष्ठले दोस्रो चरणमा खनाललाई समर्थन गरेपछि उहाँ स्वतः विजयी हुनुभएको हो। पहिलो चरणको चुनावमा सर्वाधिक मत प्राप्त गर्नुभएका खनाल र श्रेष्ठबीच दोस्रो चरणको चुनाव हुने भनिए पनि श्रेष्ठले खनाललाई समर्थन गरेपछि खनाल विजयी हुनुभएको हो। खनाल नेता शेखर कोइराला निकट मानिनुहुन्छ। चितवनमा अन्य पदको मतगणना हुन बाँकी रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नम्बर 1 को नाम कोशी राख्दा उपयुक्त हुने सुझाव दिनुभएको छ। प्रेस चौतारी नेपाल प्रदेश नम्बर 1 को बिर्ता मोडमा आयोजित प्रथम अधिवेशनमा उहाँले मानव सभ्यतासँग कोशी नदीको सम्बन्ध रहेको कारण प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राख्दा उपयुक्त हुने सुझाव दिनुभएको हो। कोशीसँग धर्म, ज्ञान, संस्कृति, सभ्यता र परम्पराहरू जोडिएको उहाँको भनाइ छ। जात जातिपछि आएकाले जातीय पहिचानको आधारभन्दा सभ्यताको पहिचान नै उपयुक्त र साझा हुने अध्यक्ष ओलीको भनाइ छ। 7 वटा प्रदेश मध्ये अब प्रदेश 1 को मात्रै नामाकरण हुन बाँकी छ। नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ मोड दिने झापा आन्दोलन भएको 49 वर्ष पूरा भएको छ। तत्कालीन नक्सलवादी सशस्त्र विद्रोहबाट प्रत्यक्ष प्रभावित हुँदै 2028 सालमा युवा कम्युनिस्टहरूले झापाको ग्रामीण क्षेत्रबाट सुरु गरेको किसान आन्दोलनलाई इतिहासकारले कतै झापा विद्रोह र कतै झापा वर्ग सङ्घर्षको संज्ञा दिएका छन्। झापा विद्रोहमा चन्द्रगढी कारागारमा थुनिएका योद्धा रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ र वीरेन्द्र राजवंशीलाई 2029 सालको फागुन 21 गते जेल सार्ने निहुमा पञ्चायती शासकले इलामको सिमानामा पर्ने सुखानी जंगलमा गोली हानेर हत्या गरेका थिए। त्यही दिनको सम्झनामा हरेक वर्ष फागुन 21 गते सुखानी शहीद स्मृति दिवस मनाउने गरिन्छ। आन्तरिक हवाई उडानको भाडा बढेको छ। नेपाल आयल निगमले आन्तरिक हवाई इन्धनको भाव बढाएपछि उडान कम्पनीहरूले पनि भाडा बढाएका छन्। भोलिदेखि लागू हुने गरी इन्धनको शुल्क बढेको र भाडामा पनि वृद्धि भएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। सबैभन्दा धेरै विराटनगर नेपालगञ्ज रुटको भाडा 540 रुपैयाँले बढेको छ। यस्तै काठमाडौँ धनगढीको भाडा 445 रुपैयाँले बढेको छ। यस्तै काठमाडौँ भद्रपुरको 300, काठमाडौँ सुर्खेतको 345 र काठमाडौँ नेपालगञ्जको 330 रुपैयाँ भाडा बढेको छ। नेपाल आयल निगमले 112 रुपैयाँ 92 पैसामा खरिद गरेको आन्तरिक हवाई इन्धनमा 23 रुपैयाँ 8 पैसा नाफा राखेर एयरलाइन्सहरूलाई बेच्दै आएको छ। एयरलाइन्स कम्पनीहरूले निगमले कम नाफा राखेर इन्धन उपलब्ध गराउन माग गर्दै आएका छन्। बढेको भाडा दरको सूची उज्यालो अनलाइनमा पढ्न सक्नुहुन्छ। यसैबीच पोखरा जनकपुर हवाई सेवा सुरु भएको छ। बुद्ध एयरले आजदेखि पोखरा जनकपुर उडान सेवा सुरु गरेको हो। पोखराबाट मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहित 18 जना यात्रु बोकेर जनकपुर गएको जहाज जनकपुरबाट 16 जना यात्रु बोकेर दिउँसो पोखरा फर्किएको छ। बुद्धले हरेक शनिबार, सोमबार र बिहिबार पोखरा जनकपुर उडान गर्नेछ। यात्रुको चाप बढेमा उडान थपिने बुद्ध एयरले जनाएको छ। पोखरा जनकपुर उडानको शुभारम्भ गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले मध्य प्रदेश र गण्डकी प्रदेशबीच समृद्धिको लागि विभिन्न क्षेत्रमा सहकार्यको आवश्यकता रहेको बताउनुभयो। संघीयतालाई बलियो बनाउन प्रदेश बीचको सम्बन्धलाई पनि बलियो बनाउनु पर्ने भन्दै मुख्यमन्त्री पोखरेलले पोखरा पर्यटकीय गन्तव्य रहेको र चितवन धार्मिक पर्यटकीय क्षेत्र भएकोले सहकार्य गरेर लाभ लिन सक्ने बताउनुभयो। त्यसैगरी मध्य प्रदेशका पर्यटन मन्त्री शत्रुघ्न महतोले दुवै प्रदेशबीच सहकार्य गरेर पर्यटक बढाउन सकिने बताउनुभयो। पछिल्लो समय बुद्ध एयरले पोखराबाट विभिन्न शहरमा उडान गरिरहेको छ। बुद्धले पोखरा भैरहवा, पोखरा नेपालगञ्ज, पोखरा धनगढी, पोखरा भरतपुर र पोखरा सिमरामा उडान गर्दै आएको छ। बुद्ध एयरले आउँदो अप्रिल महिनादेखि पोखरा विराटनगर र पोखरा विराटनगर उडान गर्ने तयारी गरेको छ। पछिल्लो 24 घण्टामा 91 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6220 जनाको नमुना परीक्षण गरेकोमा 91 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको तेस्रो लहर सुरु भएपछिको दैनिक विवरण अनुसार संक्रमण पुष्टि हुनेको संख्या पहिलो पटक 100 जनाभन्दा तल झरेको हो। यस्तै पछिल्लो 24 घण्टामा 362 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,58,555 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 6,947 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,0861 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संघीय निजामती सेवा ऐन चाँडै जारी गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता, स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र भइरहेको एमाले उपाध्यक्ष नेम्वाङको आरोप, वैशाख 30 गतेको चुनावको बारेमा शंका गर्नै नपर्ने कांग्रेस महामन्त्री थापाको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर।
खबर सुर्खेतमा प्रहरीको कुटपिटबाट एक युवाको ज्यान गएको भन्दै आफन्तहरू आन्दोलित भएका छन्। कालीकोटका कृष्ण हमालको ज्यान गएको भन्दै उहाँका आफन्तहरू आन्दोलित भएका हुन्। हिजो बेलुका नेपालगञ्जबाट सुर्खेत आउँदै गर्दा वीरेन्द्रनगरमा रहेको सुब्बाकुना प्रहरी चेकपोस्टमा जाँड रक्सी खाएको भन्दै प्रहरीले कुटपिट गरेको आफन्तले आरोप लगाएका छन्। हमाललाई बिहान सुर्खेत अस्पताल लगिएको थियो। सुर्खेत अस्पतालले अस्पताल ल्याउनु अघि नै ज्यान गइसकेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले घटनाको विषयमा छानबिन गर्नका लागि समिति बनाएको र समितिको प्रतिवेदन अनुसार दोषीलाई कारबाही गरिने बताउनुभयो। कालीकोटमा 33 केभीए क्षमताको विद्युत प्रसारण लाइन जडान हुने भएको छ। यसभन्दा अघि दैलेखको दुल्लुबाट कालीकोट हुँदै जुम्लासम्म 11 केभीए क्षमताको विद्युत प्रसारण लाइन जडान भएकोमा त्यसले माग धान्न नसकेपछि विस्तार गरेर 33 केभीए क्षमता पुर्याउन लागि हो। नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्रले प्रसारण लाइन जडानको लागि 1 हप्ता लाग्ने र आउँदो आइतबारसम्म बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म विद्युत सेवा बन्द हुने जानकारी दिएको छ। कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये 7वटा जिल्लामा नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन जडान भएको छ भने हुम्ला, मुगु र डोल्पामा अझै राष्ट्रिय प्रसारण लाइनको बिजुली पुग्न सकेको छैन। बागलुङका महिलाले आउँदो स्थानीय तहको चुनावमा महिलाले 50% पदमा दावी गर्नुपर्ने बताएका छन्। नारी जागरण अभियान गण्डकी प्रदेशले बागलुङमा गरेको कार्यक्रमका सहभागीले उपप्रमुख वा उपाध्यक्ष पद मात्र नबनी मुख्य पदमा प्रतिस्पर्धी बन्नुपर्ने धारणा समेत राखेका छन्। महिलालाई हराउन पुरुष समेत उम्मेद्वार बन्ने गरेको आरोप लगाएका छन्। कार्यक्रममा गण्डकी प्रदेशकी उपसभामुख सिर्जना शर्माले देशभरका जनप्रतिनिधिमा महिलाको उपस्थिति 20% पनि नभएको भन्दै अब 50% पुर्याउनु पर्ने बताउनुभयो। केही दिन यता देशभर तापक्रम बढ्दै गएको छ। बिहान र बेलुका चिसो महसुस भए पनि दिउँसो भने गर्मी बढ्न थालेको छ। न्यूनतम र अधिकतम दुवै तापक्रम बढ्न थालेकोले गर्मी महसुस हुन थालेको मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। तत्काल ठूलो पानी पर्ने सम्भावना छैन। प्री मनसुनको समय भएकोले देशका केही ठाउँमा राति मेघगर्जन र चट्याङसहित सामान्य पानी पर्ने सम्भावना रहेको मौसमविद भट्टराईले बताउनुभयो। काभ्रेको पाँचखाल नगरपालिकामा शहरी विकास कार्यक्रम आयोजना कार्यान्वयन गर्न 50 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। शहरी विकास मन्त्रालयको सघन शहरी विकास कार्यक्रम अन्तर्गत पाँचखाल नगरलाई बजेट विनियोजन भएको हो। पाँचखाललाई प्राप्त 50 करोड रुपैयाँ बजेटमा 50% सडक, 30% आय आर्जन, 15% सामुदायिक पूर्वाधार तथा 5% रकम शासकीय पूर्वाधार निर्माणमा खर्च गर्ने नगर प्रमुख महेश खरेलले बताउनुभयो। पाँचखाल नगरमा विकास गरिने स्मार्ट सिटी निर्माणको अध्ययनका लागि यही फागुन पहिलो हप्ता सिङ्गापुरको कम्पनीसँग सम्झौता गरिएको उहाँले बताउनुभयो। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। रुसले अस्थायी युद्धविराम लागू नगरेपछि मरिपोलबाट सर्वसाधारणको उद्धार रोकिएको छ। यसअघि रुस र युक्रेनले सर्वसाधारणको उद्धारका लागि मरिपोल र भोल्नो भाखाकामा अस्थायी युद्धविराम गर्ने सहमति गरेका थिए। तर रुसी सेनाहरूले बमबारी जारी राखेकाले सर्वसाधारणको उद्धार कार्य रोकिएको मरिपोलका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मरिपोलका अधिकारीहरूले प्रत्येक 3 देखि 5 मिनटको फरकमा बम पड्किएको आवाज सुनिरहेको भन्दै यस्तो बेला नागरिकको उद्धार हुन नसक्ने बताएका छन्। तर रुसको रक्षा मन्त्रालयले भने युक्रेनी सुरक्षा फौजले सर्वसाधारणलाई शहर छाड्न नदिएको दावी गरेको छ। सर्वसाधारणका लागि सहयोगद्वार बनाइएको र युक्रेनी सुरक्षा फौजमाथि मात्रै आक्रमण जारी रहेको रुसले जनाएको छ। रुसी आक्रमण सुरु भएपछि 10 लाखभन्दा धेरै मानिस युक्रेनबाट पलायन भएका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसी आक्रमणबाट खियर्सन शहरका धेरैजसो संरचनाहरू ध्वस्त भएका बीबीसीले जनाएको छ। राजधानी किव र दोस्रो ठूलो शहर खार्किवमा पनि ठूला ठूला लडाईँ भएका छन्। मरिपोलको दक्षिणी बन्दरगाह रुसी सेनाको कब्जामा छ भने ओडेसामा पनि आक्रमण भएको छ। युरोपको सबैभन्दा ठूलो पारमाणिक ऊर्जा केन्द्र रुसले कब्जा गरेको छ। अब खेल खबर। 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा आज हिमालयन शेर्पा क्लबले नव जनजागृति युवा क्लब सिमरालाई 4-0 गोलले हराएको छ। धनगढी रङ्गशालामा भएको खेलमा सिमरालाई हराउँदै हिमालयन शेर्पा क्वार्टर फाइनलमा पुगेको हो। हिमालयन शेर्पाको लागि उर्लिच सिवेले 2 तथा विकास मेराग्लिया र पूर्णबहादुर गुरुङले 1-1 गोल गरे। प्रतियोगितामा 10 टिमको सहभागिता छ। विजेताले 21 लाख रुपियाँ प्राप्त गर्नेछ। यसैबीच सातोबाटो युथ क्लब झापा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिर्तामोडको डोमलाल राजवंशी
रङ्गशालामा आज भएको खेलमा जावला खेल युथ क्लबलाई पेनाल्टीमा हराउँदै 7 बाटो अन्तिम 4मा पुगेको हो। यो प्रतियोगिताको विजेताले 12,55,000 रुपियाँ र उपविजेताले 6,05,000 रुपियाँ पुरस्कार पाउनेछ। फुटबलकै अर्को प्रसङ्गमा शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज बाँसबारी क्लब र टुसाल युथ क्लबले बराबरी खेलेका छन्। दुवै टोलीले गोल रहित बराबरी खेलेका हुन्। अर्को खेलमा श्री भगवती क्लबले बोइज युनियनलाई 2-1 गोलले हरायो। आज भएको अर्को खेलमा वीरगञ्ज र नयाँ बस्तीले बराबरी खेलेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का गएको छ। युएईमा हुने 1 दिवसीय श्रृङ्खलाको तयारीका लागि आज नेपाली टोली श्रीलङ्का गएको हो। श्रीलङ्कामा नेपाली टोलीले ए वर्गका क्लबसँग 4वटा अभ्यास खेल खेल्नेछ। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत मार्च 16 तारिकदेखि नेपाल, पपुवा न्युगिनी र युएई बीच 1 दिवसीय श्रृङ्खला सुरु हुँदैछ। अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेटको पहिलो पारीमा पाकिस्तानले 476 रन बनाएको छ। रावलपिण्डीमा आज दोस्रो दिन पाकिस्तानले 4 विकेट गुमाएर 476 रन बनाउँदा पारी समाप्तिको घोषणा गर्यो। पाकिस्तानका लागि उमाम उल हकले 157 रन बनाए भने अजहर अलीले 185 रन बनाए। आज आफ्नो पहिलो पारीको ब्याटिङ थालेको अस्ट्रेलियाले दोस्रो दिनको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 5 रन बनाएको छ। अस्ट्रेलियाले झन्डै 25 वर्षपछि पाकिस्तानको भ्रमण गरेको हो। क्रिकेटकै अर्को प्रसङ्गमा श्रीलङ्कासँगको पहिलो टेस्टको पहिलो पारीमा भारतले 574 रन बनाएको छ। मोहालीमा भारतले 8 विकेट गुमाएर 574 रन बनाउँदा पहिलो पारीको समाप्तिको घोषणा गर्यो। उसका लागि रविन्द्र जडेजाले नट आउट 175 रन बनाए। आज आफ्नो पहिलो पारीको ब्याटिङ थालेको श्रीलङ्काले दोस्रो दिनको खेल सकिँदा 4 विकेट गुमाएर 108 रन बनाएको छ। क्रिकेटकै अर्को प्रसङ्गमा बङ्गलादेश र अफगानिस्तान बीचको दोस्रो टी20 क्रिकेटमा अफगानिस्तान विजयी भएको छ। बङ्गलादेशले दिएको 116 रनको लक्ष्य अफगानिस्तानले 2 विकेट गुमाएर 14 बल बाँकी छँदै भेटायो। आजको जितसँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा आइपुगेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ कैलाली सहकर्मी सीताराम ओझा। आजको रङ्गदर्पण धनगढीमा भएको साहित्य महोत्सवमा केन्द्रित छ। हात छोटो अझरात छोटो पूर्णेन्दुको शीतल साथ छोटो। कैलालीको धनगढीमा 3 दिने साहित्य महोत्सवको आयोजना भयो। नेपाली भाषा संस्कृतिको उजागर गर्ने तथा सुदूरपश्चिमको संस्कृति, साहित्य र कलालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म जोड्ने उद्देश्यले महोत्सवको आयोजना भएको हो। भयो सबथोक भयो परिवर्तन खै किन भएन, कृत्रिम त्यो मुटुमा धड्कन खै किन भएन, बुझ्छु सा बुझ्छु भन्ने मान्छेसँग पनि मेरो पीडालाई बुझ्ने मन खै किन भएन। महोत्सव अवधिभर विभिन्न साहित्यकार तथा आख्यानकारहरूको संवाद, कार्यपत्र प्रस्तुति, टिप्पणी, अनुभव आदान प्रदान र प्रदेशका विभिन्न जाति र जिल्लाको संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम प्रस्तुति भयो। गाउँ माथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्, मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। महोत्सवमा विभिन्न ठाउँबाट झण्डै 200 भन्दा बढी साहित्यकारको उपस्थिति रह्यो। उनीहरूको उपस्थितिमा थुप्रै काव्य गोष्ठी पनि सञ्चालन भए। झण्डै 2 वर्षसम्म कोरोनाका कारण थलिएको साहित्य क्षेत्र पनि बिस्तारै तङ्ग्रिँदै गएको महसुस साहित्यकारहरूले गरे। साहित्यकार डाक्टर तुलसी भट्टराई। एउटा समय यस्तो आयो, अब फेरि अगाडि आउन सकिने हो कि होइन। धेरै स्रष्टाहरू कति दिवंगत भए, कति के भयो। 2 वर्षपछि यति ठुलो कार्यक्रम चाहिँ पहिलोपल्ट हो। यसले अब फेरि एउटा नयाँ ऊर्जा, अबका दिनमा त्यस्ता कोरोनाका घडीहरू नआउलान् भन्ने आशा सहितको उत्साह थपिदिएको छ। सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। बसौँदेखि घर बनाउने मेरो सपना पनि देश बनाउनेहरूको उखान जस्तै भयो। साहित्य महोत्सवले नेपाली भाषी बीच भावनात्मक र भाषिक एकता अझ प्रगाढ बनाउने विश्वास व्यक्त गरिएको छ। नेपाली भाषा, साहित्य र संस्कृतिको उद्गम थलो मानिएको काली कर्णाली क्षेत्रको भाषा, संस्कृति, सभ्यता तथा कला र वाङ्मयलाई विस्तार गरिरहेको मान्नुहुन्छ पोखराबाट आउनुभएकी साहित्यकार गायत्री पराजुली। यो हेर्दा त मलाई त एकदमै खुसी छ। मैले कति कुरा उता लिएर जान्छु। मैले केही कुरामा कलम चलाउँदा एउटा आर्टिकल लेखेँ भने यहाँको सुदूरपश्चिमको लेख्छु। यो भनेको नै के हो त, एक ठाउँको संस्कृति, भाषा, संस्कार अर्को ठाउँमा पुग्छ, अर्को ठाउँको मान्छेले जानकारी पाउँछ। साहित्य सम्मेलनले स्रष्टाहरूमा ऊर्जा भरेको छ। मनोवैज्ञानिक ऊर्जा र पोषण दिएको हुँदा यसले लेख्न प्रेरित गर्ने आशा गर्नुहुन्छ साहित्यकार भूषिता वासिष्ठ। मैले एउटा तरङ्ग फ्याँके, त्यो तरङ्ग तपाईँबाट प्रतिबिम्बित भएर अझ त्यसमा 1000 गुणा अभिवृद्धि भएर मतिर आयो भने त्यही त हो नि ऊर्जा भनेको, होइन? प्रभात छोटो अझरात छोटो
छोटो पूर्णेन्दुको शीतल साथ छोटो सुदीर्घ रात्रि सपना छ छोटो लामो छ यात्रा मधुमास छोटो। पीडा र विपत्तिले साहित्यकारलाई लेख्न प्रेरित गर्छ, तर कोरोना महामारीले भने स्रष्टाहरूको सिर्जनालाई मारेको आभास स्रष्टाहरूले गरेका छन्। साहित्य सम्मेलनले लेखकको लेखन मरिरहेका बेला दुबोमा पानी हालेको बताउनुहुन्छ आख्यानकार उमा सुवेदी। 2 वर्षसम्म थला परेको यो साहित्य क्षेत्रलाई चाहिँ यस्ता किसिमका चाहिँ अनि यसले चाहिँ गर्दाखेरि चाहिँ अब त्यो मरेको लेखकलाई चाहिँ बिउझाउने एकदमै राम्रो अवसर हो यो हैन। एउटा खोली मेरो लागि राख्नु, बाँकी लैजाऊ एउटा झोली मेरो लागि राख्नु, झुट फुट र लुट अनि खुरापातमा सहदैन, झोकै उठे एउटा गोली मेरो लागि राख्नु। सपनाको रहर नपठाऊ विदेश, एकाएक बनेर एका बिहान आउन सक्छ लास घरमा सौगात बनेर। यो वर्षा किन तिमी बादलमा लुकिरहन्छौ, झरी देउन पालो अप्लाउन वर्षात भनेर। झन्डै 2 वर्षसम्म कोरोनाले साहित्य क्षेत्र पनि प्रभावित भयो। स्रष्टाका सिर्जना र किताबहरू प्रकाशन भएनन्। पछिल्लो समयमा साहित्यका कार्यक्रमहरू हुन थालेपछि साहित्यिक क्षेत्र बिउतिरहेको भनाइ छ लेखक तथा प्रकाशक भूपेन्द्र खड्काको। यो कोरोनाको समयपछि फेरि हरेक क्षेत्र फर्किए जस्तै बिउतिए जस्तै साहित्य क्षेत्र पनि बिउतनका निम्ति कोसिस भइरहेको छ र यो कोसिसमा यस्ता साहित्यिक महोत्सवले पानी छर्कने कामको सुरुवात गरेका छन् जस्तो मलाई लाग्छ। कसैको इशारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोग बेचेर आँसु बेचेर यसरी पनि त कसैको विवाद चल्दो रहेछ। तिहारको चिसाहाटले यदि मुर्दाहरू बिउजे भने सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। सुदूरपश्चिम साहित्य समाजले 2076 सालमा विश्व नेपाली साहित्य महोत्सव आयोजना गरेको थियो। त्यसको 2 वर्षपछि धनगढीमै साहित्य महोत्सवको आयोजना भयो। यो कार्यक्रम किन गरिएको हो त? सुदूरपश्चिम साहित्य समाजका अध्यक्ष रामलाल जोशी। धनगढीलाई बौद्धिक बहस र एउटा चेतनाको सहरका रूपमा विकसित गर्ने एउटा यो अभियान हो। यो कार्यक्रम मात्र होइन, एउटा अभियान हो। समय यो साह्रै खराब छ, यहाँ फुल र काँडाको टक्राव छ, रोक्नुहोस् यात्रा अवश्य रोक्नुहोस्, अहिले हावाको प्रतिकूल बहाव छ। सुदूरपश्चिमका विभिन्न स्थानीय तह र प्रदेश सरकारको सहयोगबाट सञ्चालन भएको महोत्सवमा धनगढी र सुदूरपश्चिम बाहिरका सर्जकलाई मात्रै स्थान दिएको भन्दै विरोध पनि भयो। यसतर्फ पनि ध्यान दिएर आगामी दिनमा कार्यक्रम गर्न सुदूरपश्चिम प्रदेशका स्रष्टाहरूले सुझाव दिएका छन्। दिल की रानी मन की प्यासी बनेर जाऊ प्रिय, जाने बेला एकान्तमा भनेर जाऊ प्रिय, सधैँ तिम्रो खोजीमा तल्लीन रहेका यी परेली, कति झारे आँसु थोपा गनेर जाऊ प्रिय। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संघीय निजामती सेवा ऐन चाँडै जारी गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र भइरहेको एमाले उपाध्यक्ष नेङमाङको आरोप। वैशाख 30 गतेको चुनावका बारेमा शंका गर्नै नपर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई। आन्तरिक हवाई उडानको भाडा बढ्यो, भोलिदेखि लागू हुने पोखरा जनकपुर हवाई उडान सुरु। गण्डकी र मध्य प्रदेश बीच सहकार्य गरेर पर्यटन प्रवर्धन गर्न सकिने मुख्यमन्त्री पोखरेलको विश्वास। पछिल्लो 24 घण्टामा 91 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, ज्यान गुमाउनेको संख्या 0। रुसले अस्थायी युद्ध विराम पालना नगरेपछि युक्रेनबाट सर्वसाधारणको उद्धार रोकियो। बमबारीका बीच सर्वसाधारणको उद्धार सम्भव नभएको युक्रेनको प्रतिक्रिया। र खप्तड गोल्ड कप फुटबलमा हिमालयन शेर्पाले जनजागृति क्लबलाई हरायो। अस्ट्रेलियासँगको पहिलो टेस्टको पहिलो पारीमा पाकिस्तानले 476 रन बनायो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार। घरबाट निस्किनु अघि धारा, बिजुलीका स्विच र भान्साको सिलिन्डर बन्द गर्न नभुल्नुहोस्। भवितव्य र विपत्ति बाजा बजाएर आउँदैनन्। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।